यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः वरुणेन्द्ररुद्रमरुतः स्तुवन्ति साङ्गपद साङ्गपदक्रमोपनिषदै गारयन्ति यं सामगा ध्यानावस्ति तत्तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगढा देवाय तस्मै न मां श्रीमन् चन्दनचीचलपूष् शुक्लाबैरा मल्लिका मलालंकृता कुंडला परल सन्मुक्तावली निदान पुस्तक धरा माला धरा वाग्देवी बदनाबुजे माता मे तलोक्यता करोति मुखति बाचा लं। लंगुलंघयते यति यत्कृपा तः वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादा गच्छामि नारायणकथामि मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी श्रासति व्यासं ततो जयमुदीरयता अथ खष्टोध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे मुनि यस प्रकार मैले त्रिपुर दहनको बेली विस्तार गरेँ अब के सुन्ने इच्छा छ आज्ञा होस् मुनि बिन्ती गर्नुहुन्छ हे कुमारजी दक्ष प्रजापतिका तेत्तिस कोटी कन्या तेत्तिस कोटी देवताले विवाह गरेपछि सतीदेवी श्री विष्णुका छल्ले शिवजीले प्राप्त गर्नुभयो र कैलाशतिर फर्कनुभयो त्यसपछि के के भयो सबै विवरण सुनाउनुहोस् कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि त्यसपछि एक दिन दक्ष प्रजापतिले आफ्नो स्त्री बिरेणीसित कुरा गर्न लागे हे प्रिय हामीले अश्वमेक यज्ञ गर्न चिताएको धेरै काल भयो अब अश्वमेक यज्ञ गरौँ सर सामग्री तयार गर महादेव र सती देवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि एक गन्धर्व किन्नर दैत्य नाग अप्सरा दश दिगपाललाई निमन्त्रणा गर्न पठाऊ आफ्ना स्वामी दक्षे प्रजापतिबाट यस्तो आज्ञा पाएपछि बिरणीले सम्पूर्ण सामग्री तयार गरिन् श्री महादेव र सतीदेवी बाहेक सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि एक गन्धर्व किन्नर दैत्य नाग र अप्सरा दश दिगपाललाई निमन्त्रणा पठाइन् कुमारजी आज्ञा गर्नुहुन्छ यगस्ती मुनि वास्तवमा दक्ष प्रजापतिले महादेवलाई यज्ञमा नडाक्ने मुख्य कारण के थियो भने अघि प्रयागराजमा एक एकत्र एक भएर मुनिहरूले ठुलो यज्ञ गरे त्यसमा स्वयं ब्रह्माजी पनि उपस्थित हुनुभएको थियो त्यस यज्ञमा ठुला ठुला ऋषि मुनिहरूले ज्ञान कुण्डका विषयमा चर्चा गरिएका थिए त्यसै बेला आफ्ना सारा गणलाई साथमा लिएर शिवजी पनि सतीदेवीका साथ त्यस सभामा पुग्नुभयो त्यसैले भक्तिपूर्वक प्रणाम गरेर सबैले भक्तिपूर्वक प्रणाम गरे र शिवको स्तुति गरे त्यसपछि प्रजापतिहरूका स्वामी दक्षे पनि त्यस सभामा पुगे र केवल ब्रह्माजीलाई प्रणाम गरेर ब्रह्माको आज्ञाले सुन्दर आसनमा बसे अनि सबैले तेजस्वी दक्षे प्रजापतिको पूजा गरे तर परम स्वतन्त्र लाल लीला बिहारी महादेव भने आफ्नै आसनमा बसिरहनुभयो उहाँले दक्ष प्रजापतिलाई प्रणामसम्म गर्नु भएन शिवको यस्तो चाला देखेर दक्ष प्रजापति अत्यन्त क्रोधित भएर सभाकै माझमा सबैलाई सुनाएर शिव धेरै अपशब्द भन्दै कराए यो पाखण्डी दर्जन दुर्जन पापी बौला ब्राह्मण निन्दक स्त्री लम्पट तामासिक नसेबाज सदैव स्त्रीमै आसक्त भइरहन्छ सम्बन्धले मेरो ज्वाइँ हुनाले छोरो तुल्य भएर पनि यसले मलाई प्रणामसम्म गरेन यसै कारण म यसलाई श्राप दिन्छु हे ब्राह्मण हो हे देवता हो तिमीहरू सबैले सुन म यसलाई बहिष्कार गर्दछु आजदेखि यसले देवताका साथ भाग पाउने छैन हे अगस्ते मुनि दक्ष प्रजापतिको यस्तो क्रोध देखेपछि नन्दीश्वर जो शिवका गणनायक थिए उनले पनि आफ्नो क्रोध थाम्न नसकेर दक्षलाई पनि श्राप दिँदै भने तँसहित सारा ब्राह्मणले वेदको अर्थ नबुझेर केवल आशीर्वादमा नै विश्वास गरून् जब क्रोधित नन्दीश्वरले यस प्रकारको श्राप दिए तब त्यहाँ हाहाकार मच्यो तब भगवान् शिवले नन्दीश्वरलाई सम्झाउँदै भन्नुभयो बुद्धिमान तिमीले यसरी क्रोध गर्नु हुँदैनथ्यो म ब्राह्मण र वेदलाई श्राप दिन्न तिमी वास्तवमा यो सम्झ दक्षको श्रापले मलाई छुन सक्दैन भगवान शिवले यस्तो भनेको सुनेपछि सबै शान्त भए त्यसै कारण दक्षले आफूले गर्ने यज्ञमा महादेवलाई बोलाएका थिएनन् दक्ष प्रजापतिका सबै छोरी ज्वाइँ देवताहरू नाना वस्त्र अलङ्कार पहिरी यज्ञमा हवन गर्न भनी नाना द्रव्य लिए आए दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी सुदिनमा अश्वमेघ यज्ञ आरम्भ गरे कस्तो यज्ञ भनी नन्दी भृङ्गी चतुष्टी योगिनी भूत प्रेत प्रमथ गणले संयुक्त भई जसरी शिवावस्था शोभायमान देखिनुहुन्छ त्यसै गरी तेत्तिस कोटी छोरी तेत्तिस कोटी ज्वाई ब्रह्मा विष्णु आदि देवता ऋषि एकछे गन्धर्व किन दैते नाग अप्सरा आई माणिके रत्न नाना वस्त्र अलङ्कार पहिरी नाच गीत बाध्य गरी मङ्गलको निमित्त पूर्ण कलशसहित यज्ञ गर्दा शोभायमान देखिए यस्ता तरले आनन्दपूर्वक यज्ञ गरिएका बेला नारद ऋषिले को आए को आएनन् भनी यज्ञदेखि उठेर यताउति हेरी हिँड्न लागे दक्ष प्रजापतिका तेत्तिस कोटी कन्या ब्रह्मा विष्णु आदि तेत्तिस कोटी देवता ऋषि एक से गन्धर्व दैत्य नाग अप्सरा सबैलाई देखे तर श्री महादेव र सती देवीलाई देखेनन् बिना महादेव दक्ष प्रजापतिको यज्ञ कसरी सम्पन्न होला निम्ता गर्न बिर्सेकी क्या हो विचार गरी हेरौँ भने तत्काल नारद ऋषि दक्षिको यज्ञदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गए उता कैलाशमा भने महादेवले सतीदेवीलाई भन्नुभयो हे प्रिय आज हामी दुईजना जुवा खेलौँ आऊ सतीदेवीले हवस पनि पासा ल्याउनुभयो र दुवैजना जुवा खेल्न लाग्नुभयो जुवा खेल्दा खेल्दा सतीदेवीले जित्नुभयो र महादेवलाई गिज्याउन लाग्नुभयो त्यसपछि शिवजीले रिसाउँदै आफ्नो झोली पनि जुवामा थाप्नुभयो सतीदेवीले त्यो पनि जित्नुभयो महादेवले फेरि त्रिशूल डमरू थाप्नुभयो त्यो पनि सतीदेवीले नै जित्नुभयो महादेवले नागरूपी गहना थाप्नुभयो त्यो पनि सतीदेवीले जित्नुभयो त्यसै बेला दक्ष प्रजापतिको यज्ञको निम्तो मान्न देवताहरू विमानमा चढी खेल्दै जान लागेका देखिन्थे तिनीहरूलाई सतीदेवीले देखेर महादेवसँग भन्न लाग्नुभयो हे प्रभु ती जानेहरू को हुन् कहाँ जान लागेका हुन् आज्ञा गर्नुहोस् सतीदेवीले यसोभन्दा महादेवले आज्ञा गर्नुभयो हे प्रिय तिमीलाई यसमा के उत्सुकता पर्यो हामीहरू त अहिले जुवा खेल्न लागेका छौँ आफ्नो काम गरौँ जो जहाँ सुकै जाओस् महादेवबाट यस्तो आज्ञा भएपछि सतीदेवीले मनमा चिन्ता गरी चुप्प लाग्नुभयो जुवा खेल्ने क्रममा महादेवले हाँस्दै मुकुट पनि थाप्नुभयो त्यो पनि सतीदेवीले जित्नुभयो र आज्ञा भयो हे प्रभु हजुरका सबै सामानहरू मैले जितिसकेँ अब हजुरले के थाप्नुहुन्छ सतीदेवीको यस्तो कुरा सुनेर महादेव आज्ञा गर्नुहुन्छ हे प्रिय अब मेरो शरीर जुवामा थाप्छु महादेवले यस्तो आज्ञा सुनेर सतीदेवीबाट आज्ञा भयो हे प्रभु हजुरको शरीर त अघि पछि अघि पनि पछि पनि मेरै हो मैले हारे पनि मैले हारेँ भने हजुरको शरीरको सट्टा कुन वस्तु चढाउँला यो ब्रह्माण्ड संसारमा हजुरको शरीरको सट्टा दिने दिनेअनुसारको अर्को वस्तु केही छैन फेरि हजुरको शरीर जुवा खेलेर मैले जित्दै मेरो गराउनु पर्दैन जुन दिन मेरा माता पिताले हजुरको हातमा तिल कुस समेत राखी कन्यादान दिनुभएको थियो त्यस दिनदेखि हजुरको शरीर मेरो तथा मेरो शरीर हजुरको भइसक्यो हजुरको सबै थोक मेरो एवं मेरो सबै थोक हजुरको हो यसमा कुनै फरक छैन हजुरको शरीर जुवामा थाप्नु पर्दैन सतीदेवीले यसरी विन्ती गर्दा महादेव अति खुसी भएर आज्ञा भयो हे सती तिमी धन्य रहेछौ तिमी जस्तो बुद्धिमती अरू कोही पनि हुन सक्दैन यति भनेर जुवा खेलिसकेपछि दुवैजना शिवशक्तिले मिठा मिठा कुरा गरी सुखपूर्वक कैलाशमा रहन लाग्नुभयो ठिक त्यसै बेलामा नारद ऋषि दक्ष प्रजापतिको यज्ञबाट कैलाशमा आइपुगे श्री महादेव र सतीदेवी दुवैको चरणमा साष्टाङ्ग प्रणाम गर्दै खडा भइरहे श्री महादेव कस्ता भने जटाको मुकुट बनाएर धारण गर्ने बाघको छालामा पटुका बाँध्ने हात्तीको छाला ओढ्ने शरीरको भष्म लेपन गरी ठाउँ ठाउँमा बासुकी नाग र सर्पको गहना लगाउने नरमुण्ड माला गलामा पहिरी सतीदेवीलाई काख मा लिने कोटी सूर्यको जस्तो तेजले जाजोले मान भई नन्दी भृङ्गी भूत प्रेत डाङकिनी बोक्सी आदिलाई आफ्नो द्वारमा राखी विराजमान भएको हुन्थ्यो यस्ता महादेवलाई नारदले देखेर मनमा अति हर्षित भई बारम्बार चरणमा दण्डवत गर्नुभयो यस्ता तरले नारद ऋषिले भक्ति गरेको देखि महादेवले मनमा आनन्द मान्दै खुसीले गदगद भई हाँसेर आज्ञा गर्नुभयो हे मुनि तिमीदेखि मेरो मन अति आनन्द भयो के भर माग्छौ श्री महादेवले आज्ञा गरेको सुनि नारदले केही भन्न नसके खडा भइरहे फेरि श्री महादेवले के कारणले यहाँ आयो भन्नुभयो यसपछि नारदले विन्ती गरे हे प्रभु अन्य वर के मागौँ सदाकाल हजुरको ध्यान भक्तिमा मेरो चित्त लागोस् हे परम म यहाँ आएको कारण विन्ती गर्छु सुन्नहोस् हजुरका ससुरा दक्षि प्रजापतिको घरमा अश्वमेघ यज्ञ छ दक्ष प्रजापतिले अश्वमेघ यज्ञ गर्दा स्वर्ग स्वर्गमर्ते पाताल तीन भुवनका स्त्री पुरुषसहित देवता ऋषि एक सय गन्धर्व दैत्य नाग अष्टवसु वशु दश दिगपाल ब्रह्मा तथा विष्णुसहित सबै देवताहरू स्त्री पुरुषसहित भएर यज्ञमा आएका छन् मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा हजुरहरू शिव र शक्तिमा देखिन अरू सबै देवताहरू आफ्ना अङ्गसहित यज्ञमा बसेर खाइपी खुसीले रहेका छन् यज्ञका मुख्यकर्ता हजुरलाई दक्ष प्रजापतिले किन डाकेनन् मेरो मनमा यस्तो कौतूहता सृजना भयो र विस्मित भई हजुरलाई यस कुराको विन्ती गरौँ भने म यहाँ आएको हुँ ए गौरी शङ्कर यसको अर्थ मैले केही बुझ्न सकिनँ नारदमुनिले सतीदेवी र शिवजी समक्ष यस्तो विन्ती गरेको सुनि सतीदेवीले आफ्नो अति अपमान भएको ठान्नुभयो यसपछि त्रैलोकेना श्री महारुद्रसँग भन्नुभयो हे जगेश्वर नारायण आदि तेत्तिस कोटी देवता ऋषि एक सय गन्धर्व किन्नर दैत्य नाग अप्सरा फेरि मेरा बहिनीहरू एवं दश दिगपाल सबैलाई डाक्दा हाम्रा मातापिताले हामी दुईलाई किन डाकेनन् यस्तो भनी बिन्ती गर्दै अति विलाप गरी आँखाबाट बलिन्द्र आँसु बगाई दुःख मान्नुभयो यस्ता प्रकारसँग सतीदेवीले विलाप गर्दा महादेवबाट आज्ञा भयो हे प्रिय दुःख नमान किनभने तिमी नरु चाहिएकी छोरी म मन नपरेको ज्वाइँ त्यसैले डाकेनन् अरू देवताहरू गए जान देऊ तिमी र म यहीँ बसौँ यस कुरामा तिमीले अपमान मान्नु पर्दैन तिम्रो म छँदैछु त्यसको यज्ञमा गएर के पाउनु छ र नगए पनि के होला र यस्तो भने शिवजीले सम्झाउँदा बुझाउँदा पनि नमानी सती देवीले भन्नुभयो हे स्वामी हजुरबाट त्यस्तो आज्ञा भए पनि म एकपटक नारदसँग मेरा माता पिताको घरमा भएको यज्ञमा गई चाँडै फर्केर आउनेछु यसरी मा, मा मात, माता देवीले ज्याँदै ढिपी गरी महादेवका पाउमा पर्नुभयो महादेवबाट फेरि आज्ञा भयो हे सतीदेवी यस्तो हट नगर आफ्नो मानमा विशेष रहेकी आफ्नो मानले बसेकी तिमी त्यहाँ गएपछि अपमानित होली किनभने नडाकेको ठाउँमा गएमा अपमान हुन्छ त्यहाँ जाने काम नगर यस्तो भने शिवजीले बुझाउँदा पनि सतीदेवीले नमानी कैलाशबाट नारदसँग दक्षको घरमा आउन लाग्दा शिवजीले सतीदेवीलाई आफ्ना साठी हजार शिवजी शिवसेना साथ लगाई नन्दीमा सवार गराई पठाउनुभयो नारद र शिवगणको सातले सतीदेवी दक्षे प्रजापतिको यज्ञ गरेको ठाउँमा पुग्नुभयो आफ्ना पिता दक्षे प्रजापति र माता बिरणीलाई नमस्कार गर्दै दे। सतीदेवीले धेरै चित्त दुखाएर आँखाबाट बलिन्द्र सुखशाली मङ्गल बच्चनले बोल्नुभयो हे पिता हे माता तपाईँको यज्ञमा मलाई किन खबर दिनुभएन के म तपाईँकी छोरी होइन र मैले के बिराएँ मेरा स्वामीले तपाईँहरूलाई के नराम्रो गर्नुभयो विष्णु आदि तेत्तिस कोटी देवता ऋषि एकक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दिगपालका स्त्री पुरुष सबै डाकिए हामी दुईजनालाई मात्र किन डाक्नु भएन फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला यज्ञको फल दिने पनि महादेव हुनुहुन्छ देवताका नायक पनि उहाँ नै हुनुहुन्छ फेरि सृष्टि स्थिति सम्हार गर्ने पनि उहाँ नै हुनुहुन्छ हे पिता महादेव नभई यज्ञ गरेको धर्म हुँदैन यज्ञका कर्ता नभएको अशुद्ध यज्ञ किन गर्नुभयो यो यज्ञले तपाईँको जय कसरी होला अब चाँडै नै श्री महादेवलाई निमन्त्रणा पठाउनुहोस् त्यसपछि तपाईँको यज्ञ पूर्ण होला र फल पनि मिल्ला हे पिता शङ्कर बिना तपाईँले गर्नुभएको यो यज्ञको केही अर्थ छैन के यो ब्रह्माण्डमा दुईजना शङ्कर कि के हो आज्ञा गर्नुहोस् सतीदेवीको यो कुरा सुनेर दक्ष प्रजापतिले भने हे पुत्री सतीदेवी त दुःख नमान किनभने तेरो पति महादेव यो यज्ञमा राग्न राख्न योग्य नै छैन फेरि तेत्तिस कोटी देवता ऋषि एक सय गन्धर्व किन्नर दैत्य अप्सरा नाग सबै स्त्री पुरुषसहित अनेक रत्न मणि मणिमाणिकका गहना लगाई श्रीखण्ड लेपन गरी विचित्र वस्त्र लगाई वेद परायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्व गीत गाउने अप्सराले नाच्ने यस्तो ठाउँमा त्यो घिनलाग्दो महादेवलाई कसरी बोलाउनु हे पुत्री तेरो स्वामी के कामको छ र खरानी घसी बाघको छाला कम्मरमा बाँधि हात्तीको छाला ओढी विषभाङ धतुरो खाई राता राता आँखा गरी जे मन लाग्यो उसै गर्ने तेरो स्वामी हो फेरि महादेव भई जटाको मुकुट बाँध्ने सर्पको गहना लगाउने मुण्डमाला लगाई दाहिने हातले डमरु बजाउने बायाँ हातले त्रिशुन समाई भूत प्रेत पिसाच अघि पछि राखी दिगम्बर भएर जहाँ मन लाग्यो त्यही पाउ राख्ने तेरो स्वामीको यहाँ कुनै पनि काम छैन भन्दै नाना प्रकारले दक्ष प्रजापतिले महादेवको निन्दा गरे फेरि उनले भने महादेव भएर जहाँ मन लाग्यो त्यही हिँड्ने लाज पनि नमान्ने यस्तालाई अनेक देवकन्या गन्धर्व कन्या, कन्या नागकन्या फेरि तेह्र बहिनीहरू र तेत्तिस कोटि देवताले युक्त भएको यस्तो पवित्र ठाउँमा कसरी त्यस्तो देख्दैमा अशोभायुक्त दिगम्बर भेषयुक्त महादेवलाई कसरी बोलाउनु हे पुत्री तलाई मात्र बोलाउन पठाउँ भने त्यो समेत पछि लागेर आउला भन्ने डरले तलाई समेत नबोलाएको हो तँ अब सुर्ता नमान हे पुत्री तैँले मेरो सेवा पनि गरेकी थिइस् अपराध पनि केही गरेकी छैनस् तेरो स्वामी त्यस्तै ते हुनाले तँलाई न डाकेको फेरि तैँले स्थिति सम्हार गर्ने महादेव हुन् यज्ञका भोक्ता र फल दिने पनि उने हुन् भनिस् त्यसो होइन त्यो त तेरो अज्ञानता मात्र हो छोरी यज्ञकर्ता नारायण हुन् सृष्टि गर्ने चतुर्मुखी ब्रह्मा हुन् स्थिति र सम्हार गर्ने पनि नारायण नारायण नै हुन् त्यो महादेव कहाँको देवता हो र त्यसलाई नबोला नबोलाउँदा यज्ञ कसरी अशुद्ध होला तेरो स्वामी महादेवलाई कस्तै भए पनि म योग्यमा बोलाउने छैन त्यस्ताले मेरो योग्यमा के वर तेत्तिस कोटी देवता ब्रह्मा विष्णु जस्ता महान देवताहरू आएका छन् भने मेरो यज्ञ कसरी निष्फल होला यस्ता प्रकारले दक्ष प्रजापतिले आफ्ना स्वामी जगदीश्वरलाई क्षुद्र वचनले बोलेको सुनि सती देवीले सहन नसकी राता राता आँखा पारेर रा सर्पको झैँ सुस्केर हाल्दै दा किटिरिसले उठ्नुभयो उहाँले कोही कसैको अनुहारमा नहेरी आफ्नै सुरमा यज्ञको अगाडि पुगेर जगदीश्वरी सतीले भूमिमा लात्तले हान्दै यज्ञमा हेरेर आफ्नो छातीमा मुड्कीले हान्नुभयो र शिव शिव भन्दै श्री महादेवको नाम उच्चारण गर्नुभयो र यज्ञको तिन पटक प्रदक्षिणा गरेर अन्त्यमा दक्षको यज्ञ कुण्डमा नै हाम फालेर आफ्नो प्राण त्याग गर्नुभयो ततपश्चात् भगवती सतीदेवी आफ्नो निज रूप भुवनेश्वरीमा परिणत हुनुभयो र आफ्नो लोकमा जानुभयो पछि विष्णु आदि देवताहरूले स्तुति गर्दा मात्र हिमालय पर्वतकी स्त्री मेनका गर्भमा बास लिन आउनुभएको इति यति श्री केदार केदारखण्डे माघ महात्मे कुमार गस्ते सम्वादे श्री स्वस्तानी परमेश्वरायां सती सतीदेवी यज्ञ प्रवेशो नाम खष्टोध्याय श्री सोस्तानीकी जय उपनयतु मङ्गलं वसकलजघनमङ्गलालय श्रीमान् दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यपृथिवी सस्यशालिनी देशोक्षं शोबरहितो भ्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरदं सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सरस्वती च तीर्थानी द्वार कथा प्रसंग या कुंदेंदु तुषार या शुभ्रभ्रस्ता बीडाओरदंडम्डित श्वेतपद्सनाच्युतशंकरा वै सदा वंदिता सामा पातु सरास्वती भगवती निशेषजाड्य पहा न वाचा मनसेंद्रियर्वा बुधयात्मना वा प्रकृतीस्वभावत कौमिय सकलम परस्मारायणायती समर्पय तथा श्री स्वस्थानी परमेश्वरी की जय